नमस्कार सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हो प्रकाश गिरी। संविधान सभाको पछिल्लो गतिविधि अर्थात् प्रस्ताव समिति निर्माण गरिसकेपछि राजनीति ठ्याक्कै छुट्टेरी गरी दुईटा ध्रुवमा केन्द्रित भएको छ। त्यसपछि सहमतिको साथ संविधान जारी गर्ने भन्ने एउटा किता अनि प्रक्रिया आरम्भ भइसक्यो, बाटो र ढोका दुवै खोलिसक्यो भन्ने अर्को किता। दुई कित्तामा अब सङ्घर्ष जारी छ। त्यसमा विपक्षी मोर्चाले आन्दोलनको घोषणा गरिसकेको छ र तीन चरणको यो आन्दोलन घोषणा भइसकेपछि अब कसरी अगाडि बढ्ने भन्ने अझै छलफलकै क्रममा पनि विपक्षी मोर्चा रहि नै रहेको छ। र पनि यता समिति बनेको, यतातिर आन्दोलन घोषणा भएको, फरक खालको दुईवटा दृष्टान्त देख्न सकिन्छ, उदाहरणहरू पनि भेट्न सकिन्छ। अनि मूल दायित्व चाहिँ संविधान सभाबाट संविधान निर्माण गर्नुपर्ने अवस्था छ। अब कहाँनेरि राजनीतिक दलहरू फोकस गर्दैछन् र यो आन्दोलनको घोषणा जुन ढङ्गले भएको छ, त्यो आन्दोलनको घोषणापछि अब संविधान सभा पहिलो प्राथमिकताको विषय रह्यो कि रहेन, आज हामी मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि एकीकृत नेकपा माओवादीका नेता हुनुहुन्छ टोपबहादुर रायमाझी, स्वागत छ यहाँलाई। धन्यवाद। प्राथमिकता अब संविधान सभा रह्यो कि सडक रह्यो? अब यति बेला तत्काललाई यो सत्तारूढ पार्टीहरूको जुन किसिमको हरकत छ त्यो कारणले अहिले सडक नै प्रधान हुन्छ। चैतसम्म सडक पनि भयो होइन, कतिसम्म भन्ने त म भन्न सक्दिनँ, तर सत्तारूढ पार्टीहरूले आफ्नो त्यो हरकतलाई, आफ्नो त्यो हडलाई नसच्चाएसम्म त फेरि सडक प्रधान हुन्छ। कति बेला सुन्नुहुन्छ भन्न सकिनँ। कता कति सुनिँदैछ कि तपाईँहरू चाहिँ जेठ 15 संविधान जारी गरौँ भनेर प्रस्ताव गरिराख्नु भएको छ अरे भनेर, फेरि यतातिर आन्दोलनको घोषणा पनि गर्नुभयो होइन। जेठ 15 गतेको समय एउटा कार्यतालिका सच्याएर जाउँ, नयाँ अब माघ 8 गते गइहाल्यो, त्यसकारण नयाँ कार्यतालिका बनाएर जाउँ। नेपाली जनताहरूसँग हामीले माघ 8 गते संविधान दिन सकेनौँ, तर हामीले सहमतिको नजिक पुगेका छौँ र धेरै विषयमा सहमति गरिसकेका छौँ। सहमति भएका विषयहरूलाई हामीले मसौदा समितिमा पठाउने र नभएका विषयहरूलाई सम्वाद समितिमा पठाएर छिटोभन्दा छिटो सहमति गरेर त्यसपछि जेठ 15 गतिसम्म संविधान दिन्छौँ भन्ने प्रतिबद्धता जाहेर गरौँ र नयाँ कार्यतालिका बनाऊ भन्ने हाम्रो प्रस्ताव थियो। भनेको त्यसको अन्तिम मिति भनेको चाहिँ जेठ 15 अहिलेको लागि चाहिँ, अब अहिले त अब त्यो चाहिँ अब जेठ 15 भन्ने नै रहेन। अब भनेको यो तपाईँहरूको मनमा रहेको विषय हो कि तपाईँहरू दलको बैठकमा प्रस्ताव गरिसकेका पनि विषय हो? होइन, हामीले प्रस्ताव गरेकै, प्रस्ताव गरेको पार्टीहरूको बिचमा सरकारी पार्टीहरूसँग हामीले त्यहाँनिर छेकबार चाहिँ कसले लगाए? छेकबार भन्दा पनि उहाँहरूले मान्नु भएन। जेठ 15 उहाँहरू कस्तो गर्नुभयो भनेदेखि अहिले तपाईँले देखिरहनु भएको छ नि उहाँहरूको हरकत, अब काशी जाने कुतीको बाटो, यदि अब प्रक्रिया गएर सहमति गर्ने कि सहमति गरेर प्रक्रिया जाने भन्दाखेरि सहमति गरेर प्रक्रियामा जाने कुरा त्यो सही बाटो हुन्छ, अनि पछि तपाईँको पहिला प्रक्रिया भन्ने त्यसपछि सहमतिको कुरा गर्ने, प्रक्रिया गइसकेपछि के हो सहमतिको कुरा गर्ने? प्रक्रियाकै बिचमा पनि सहमति हुन्छ नि होइन, हुँदैन भन्ने कुरा होइन। जब उहाँहरू प्रक्रियामा गइसक्नुभयो होइन, जबरजस्ती प्रक्रियामा जानुभयो भनिसकेपछि त अब चाहिँ के छ भनेदेखि प्रक्रिया गइसकेपछि त सहमति गरेर प्रक्रिया जानुपर्ने हो। अहिले गलत चाहिँ तरिका अपनाउनु भयो। अहिले जुन समिति गठन भयो नि त्यो चाहिँ संविधान सभाको अध्यक्ष भनेको साझा व्यक्ति, उहाँले प्रस्ताव गरेर जसरी बन्यो त्यो त तपाईँहरूलाई पनि त्यति अस्वीकार गर्नुपर्ने विषय रहेन नि होइन। संविधान सभाको एउटा चाहिँ साझा व्यक्तित्व जुन ठाउँमा पुग्नको लागि, सभा अध्यक्ष हुनको लागि पार्टीबाट पनि राजीनामा दिएर चाहिँ सभा अध्यक्ष हुनुपर्ने हुन्छ। यति स्वतन्त्र र यति साझा र यति निष्पक्ष व्यक्तित्व हुनुपर्नेमा उहाँहरूले चाहिँ के छ भनेदेखि अन्तर्विरोधको हल गर्ने भन्दा उहाँले चाहिँ के छ भन्नुहुन्छ भने नेपाली काङ्ग्रेस र एमाले, मुख्य गरी एमालेको चाहिँ एउटा कार्यकर्ताको जस्तो, एउटा पार्टीको व्हिप जारी गरे जस्तो, व्हिप माने जस्तो गरेर उहाँ जानुभयो। उहाँसँग विकल्प पनि थिएन नि अर्को होइन, विकल्प थिए, प्रशस्त विकल्प थिए। जस्तो उहाँको बारेमा नि, जस्तो पहिलो संविधान सभामा 16-16 बैठक चाहिँ सूचना टाँसेको, बैठक नबोलाएको भनेर चाहिँ उहाँलाई भनियो, गरे पनि त्यही नै। र त्यसो गर्दाखेरि उहाँको जवाफ के थियो भन्दाखेरि केही पनि थिएन बिजनेस, मैले के गर्ने सूचना टाँस्नुभन्दा, उहाँले जवाफ त्यो दिनुभएको थियो। यो पटक उहाँलाई बिजनेस थियो नि त होइन? होइन, बिजनेस त चाहिँ संविधान सभाको सभाध्यक्षले योजना बनाएर बिजनेस बनाउने कुरा हो, उहाँले त्यसको नेतृत्व गर्ने, संविधान सभाको नेतृत्व गर्ने व्यक्तित्वले मैले बिजनेसै पाइनँ भनेदेखि त्योभन्दा चाहिँ अब लज्जास्पद कुरा के हुनसक्छ? होइन, अहिले एक त्यही त उहाँ दोस्रो कुरा बिजनेस थियो, त्यसपछि त्यो बिजनेसलाई उहाँले अगाडि बढाउनु भयो त उहाँको अब उहाँ चाहिँ के छ भनेदेखि
अब 16-17 पटकसम्म सूचना टाँगेर उहाँले के छ भनेदेखि संविधान सभाको बैठक स्थगित गर्नुभयो. त्यति मात्रै होइन, लास्टमा 4 वर्षसम्मको संविधान सभा, तपाईँले पहिलो संविधान सभाको लास्ट चाहिँ के छ भने 4 वर्षको अवधि पुग्नलाई चाहिँ लास्ट समय थियो, त्यस बेलामा संविधान सभाको बैठकै नबसालिकन उहाँले संविधान सभाको बैठकको अवसान गराउनुभयो. हामी आश्चर्य पऱ्यौँ होइन. संविधान सभाको 4 वर्षको अवधिमा लास्टमा बैठक बसेर त चाहिँ तपाईँको चाहिँ केही न केही त हरकत गर्नु पर्थ्यो, केही न केही क्रियाकलाप गर्नु पर्थ्यो नि, केही न केही बिजनेस त गर्नु पर्थ्यो नि. त्यो सिंहदरबारमा भयो नि होइन, बानेश्वरमा भनेको सिंहदरबारमै भयो. उहाँ सिंहदरबारबाट नै नउठिकन चाहिँ बानेश्वर जानु भएन, सभा अदालत पनि जानु भएन. संविधान उहाँलाई जानको लागि छेकबार तपाईँहरूले लाउनु, हामीले केही पनि गरेनौँ. प्रधानमन्त्रीको उहाँ चाहिँ बैठक डाकौँ भन्दै हुनुहुन्छ, प्रधानमन्त्रीको सम्बोधन टिभीमा उहाँले पनि देख्नुभयो होइन. त्यो त लास्टमा उपाय नलाएपछि उहाँ जाने हर स्थिति नदेखा परिसके पछि अब संविधान सभा यसै पनि विघटन भएर त्यहाँ देशले चाहिँ ठुलो सङ्कट बेहोर्नु पर्ने भइसकेपछि अब कमसेकम पनि हामीले त्यो विघटन त यसै पनि हुने भइहाल्यो. त्यसलाई 6 घन्टा अगाडि नै चाहिँ किन हतारो लागेको? 6 घन्टा होइन, करिब करिब चाहिँ आधा घन्टाको अगाडि यो कुरा हो. अब नहुने भएर उठेर उठिसकेपछि त अब उहाँहरू विघटन गराउने तालमा लागिसकेपछि हामीले के छ भने क्याबिनेटको बैठक बसेर चाहिँ निर्णय गरेका कुराहरू हुन्. तर आरोप अहिलेसम्म तपाईँहरूलाई खेपिराख्नु परेको छ नि होइन, आरोप विघटन गरेको भनेर होइन, सत्य हामीले विघटन गरे होइन, सत्य कुरा के हो त बुझ्नु पर्यो नि. प्रधानमन्त्रीले प्रधानमन्त्रीको मुखबाट त्यो सम्बोधन भयो नि होइन, उहाँले भन्नुभयो कि अब संविधान सभा रहेन भनेर होइन. होइन, त्यस्तो घाटे वैद्यको काम गर्नु पनि संविधान सभा त त्यसै पनि रहनेवाला थिएन होइन, घाटे वैद्यको काम गर्नु पनि उहाँले अब रहनु भएन, जानुहोस् ब्रह्मनालमा राख्नुहोस् होइन. डक्टरले के गर्छ मरेको मान्छेलाई? अब मरेको घोषणा गर्ने कुरा नै हो, त्यति घोषणा गरेको कुरा हो. मर्या चाहिँ थियो, मरेको थियो, यसै पनि मर्यो, त्यसलाई घोषणा मात्रै गरेको, जीवित छैन भने तपाईँको भाषा कुनै न कुनै बेला त भनिदिनु पर्ने, अझै आधी घन्टा बाँकी थियो नि मर्नुको लागि होइन. त्यो त हामीले के भन्थ्यो, उहाँ नै मरे भनिदिनु भयो, अगाडि मऱ्यो भने होइन कि, टाइम ठिक्क चाहिँ राष्ट्रपतिका जाने स्थितिमा हामीले भनिदियौँ. अब यो संविधान सभामा आइसकेपछि त्यही अवस्था नदोहोरियोस् भनेर हो नि त सभाध्यक्ष अलिकति अगाडि बढेको होइन. तपाईँहरू एमालेको कार्यकर्ता हुनुभयो भन्दिनुहुन्छ उहाँलाई फेरि होइन. तपाईँ के देख्नुहुन्छ भनेदेखि, एउटा सभाध्यक्षले अब सरकारी पार्टीको एजेन्डालाई अगाडि बढाउने हो कि संविधान सभामा सबै संविधान सभाका सदस्यहरूलाई चाहिँ सहमतिमा लिएर विश्वास लिएर अगाडि बढ्ने हो? उहाँले चाहिँ मैले भन्दै थिएँ पहिलो संविधान सभामा उहाँले बैठक नबसालिकन बैठक संविधान सभाको अवसान भयो. अहिले 3 वर्ष अझै बाँकी छ होइन, माघ 8 गते यसै पनि गइसकेका थियो, काटिसकेका थियो. माघ 8 गते संविधान सभाबाट संविधान दिन्छौँ 1 वर्षभित्रमा त्यो नैतिक प्रतिबद्धता थियो, त्यो पनि काटिसकेका थियो. अर्को माघ 9 गते उहाँले त्यो हतारो गरेर सबै त्यो कलङ्कको टिका आफै लिएर पार्टीहरूको बिचमा सभासदको बिचमा यो दूरी बढाइदिएर होइन जुन किसिमको सहमतिको कार्यलाई अगाडि बढाउनु पर्नेमा जुन किसिमको चाहिँ दूरी बढाइदिने र चाहिँ सरकारी त्यो 9 बुँदे प्रस्ताव जो योजनाबद्ध किसिमले मोर्चाबन्दी गरेर आइसकेका थियो, जो चाहिँ विधिसङ्गत छैन भनेको, नियमावलीसङ्गत छैन, जसलाई चाहिँ उहाँले सूचना टाँस दिनु पर्थ्यो होइन, 16 होइन 50 पटक भयो भने टाँस दिने बस्दिने मात्र होइन सभाध्यक्ष काम त्यसमै होइन. उहाँले 16 पटक र चाहिँ 50 पटक कुरा होइन कि, उहाँले के छ भनेदेखि तपाईँहरू मिलेर आउनुहोस् भन्नु पर्थ्यो. अहिले तपाईँले देख्नुभयो सभाध्यक्ष होस् या नेपाली काङ्ग्रेसका नेता र चाहिँ पार्टीहरू हुन्, तपाईँले अहिले चाहिँ अहिले उहाँहरूले सहमतिको राग अलपिरहनु भएको छ होइन. मैले एउटा यति कुरा भनिदिनुहोस् न, मैले यस्तो पोइन्ट भन्न खोजेको, मैले तपाईँको अघिल्लो कुरा मात्रै भन्न खोजेको, यो कुराको लागि तपाईँले प्रशस्त टाइम पाउनुहुन्छ. संविधान सभाको अध्यक्षले पटक पटक भने हो नि त होइन, समाज समिति मार्फत यति दिन ल प्लिज है सहमति गरेर आउनुहोस् भने होइन र भने, त्यो त पटक पटक भनिरहने हो, त्यही त भन्नुभयो त होइन. त्यसपछि पटक टुङ्गे 6 पटक 10 पटक 50 पटक भनिरहने कुरा हो. जबसम्म तपाईँले चाहिँ पहिलो संविधान सभामा जो संवैधानिक समितिहरू छन् त्यसको अनुभव भनेको सहमति नहुन्जेलसम्म गरिरहने हो. जति बेलासम्म संविधान सभा रहन्छ, जति बेला सभा अध्यक्ष रहनुहुन्छ सुभाष नेवार गर्नुहुन्छ, त्यति बेलासम्म संवैधानिक समिति रहन्छन्, संवाद समिति रहन्छ, संवाद राजनीति संवाद तथा विवाद समाधान समिति भनेसित जति बेलासम्म विवाद रहिरहन्छ त्यस समाधान गर्नको लागि अन्तिमसम्म प्रयत्न गरिरहने हो. जति बेलासम्म संविधान सभा रहन्छ, जति बेलासम्म सुभाष नेवाङ सभाध्यक्ष हुनुहुन्छ, त्यति बेलासम्म बाबुराम भट्टेपा त्यो संवाद समितिको अध्यक्ष भइरहनुहुन्छ. होइन, समितिको सभापति उहाँ रहिरहनुहुन्छ, तर त्यो कार्यतालिका के को लागि बनाएको त त्यसमै हो, 1 वर्षको कार्यतालिका तपाईँहरूले नै बनायो नि. अनि 1 वर्षको कार्यतालिका त हामीले बनायौँ, हो त्यो भित्र सहमति हुन सकेन. अब कार्यकर्ता चेन्ज गर्ने कुरा नै हो, बडा सिम्पल उत्तर दिनुभयो, नेचुरल कुरा हो.
त्यसबाट सुभाष नेमा किन बस्यो तपाईहरुले सुन्नु न आश गरेर बसेको नि मानिस कार्यतालिका त्यो बाबुराम भट्टाईको लागि मात्रै हो हैन त्यो त सिङ्गो संविधान सभा सिङ्गो संविधान सभा सभाध्यक्षको लागि हैन सभा अध्यक्षले आफ्नो भूमिका निर्वाह गरिरहने अनि पछि बाबुराम भट्टाईले निर्वाह गर्न पाउने संवैधानिक सभा समिति गर्न नपाउने त्यसो भएदेखि त यसो भन्या भए हुन्थ्यो नि हामीलाई मिति तोकेर होइन अनन्तकालसम्म समय दिनु चारै वर्षको लागि भन्या भए हुन्थ्यो नि अनि अन्त त्यो त नैतिक एउटा प्रतिबद्धता हो त्यो नैतिक प्रतिबद्धता त त्यो प्रतिबद्धता भएन हैन त्यो त सबैको लागि खेरको त्यो ए माओवादीको लागि अथवा बाबुराम भट्टराईको लागि अथवा सुभाष नेवाङको लागि अथवा नेपाली काङ्ग्रेस एमालेको लागि मात्र त गएन नि त सबैको लागि संवाद समितिमा जुन सबै त्यसमा जिम्मेवार छ नि संवाद समितिमा जुन प्रस्ताव गयो नि त्यो चाहिँ तपाईहरुले हामीलाई मात्र आएको भन्ठान्नु हो कि सिङ्गो समितिले आएको भन्ठान्नु हो होइन समितिको सभापतिलाई मात्र आएको भन्ठान्नु हो कि क्या हो होइन होइन मैले त्यो भन्नु त्यस्तो लाग्यो होइन त्यस्तो होइन संवाद समिति जो छ राजनीति संवाद तथा विवाद समाधान समिति जो छ त्यसको आफ्नै क्षेत्राधिकार हुन्छ आफ्नै त्यसको चाहिँ हैसियत हुन्छ होइन त्यसले निर्कुल समितिले पठाएका चाहिँ प्रस्तावहरूलाई सहमति र असहमतिको विषयहरूलाई असहमति विषयलाई सहमति बनाउन प्रयत्न गर्ने हो त्यसले निरन्तर गरिरहेको थियो र 81 के छ भन्नुहुन्छ भनेदेखि सरकारी पार्टीहरूले होइन मोर्चाबन्दी गरेर नौबुधे प्रस्ताव मूल ढोका होइन झ्यालबाट छिराइदिए त्यहाँ सुन के सम्मा समिति सम्मा समिति आफै एजेन्डा बनाएर काम गर्न चाहिँ हैसियत छैन त्यसको त्यसको क्षेत्र अधिकार छैन के सरकारी चाहिँ एजेन्डालाई त्यहाँ चाहिँ इन्डोर्स गराएर अनि पछि त्यसलाई चाहिँ संविधान सभामा चाहिँ भोटिङको लागि पठाउने त्यसको जिम्मेवारी हो त्यही हो चाहिँ निर्देशन सरकारी पार्टीहरूले पठाएको मोर्चाबन्दीको चाहिँ प्रस्तावलाई के हो त्यसको जिम्मेवारी त निर्कुल समितिले पठाएका असहमतिका विषयहरूलाई सहमति जुटाउन कोसिस गर्ने हो निरन्तर गरिरह हो त्यो काम गर भनेर सभाले भन्यो र सँगै दुईवटा जिम्मेवारी दियो एउटा तपाईँले भने जस्तै सहमति गरेर ल्याऊ भन्यो दोस्रो सक्न हुन्न सहमति भनेदेखि प्रश्न बनाएर ल्याउनुहोस् भन्यो होइन त हो र सँगै के भन्यो यो अन्तिम पटक हो है पनि भन्यो नि होइन अन्तिम पटक त त्यो सुभाष नेमाङजीको चाहिँ पार्टीको निर्देशन मानेर भनेको कुरा हो त्यो सभाले भने होइन त्यो भन्न मिल्दा पनि मिल्दैन होइन अन्तिम पटक भने कहाँ अध्यक्षले भनेपछि त तिन वर्ष बाँकी छ अन्तिम पटक चाहिँ तपाईँले ल्याउँछु भन्नु मिल्छ होइन त्यो अब सभा तपाईँलाई आज चित्त नबुझायो कि त्यो रुलिङ गरेकै बेलामा चित्त नबुझायो त्यति बेला चित्त बुझाएको थिएन भन्नुभयो नि त फेरि हामीले भन्यौँ हाम्रो चाहिँ सुनेर त हामीले फेरि होइन बिल्कुल हामीले भनिरहेको थियौँ कति मसिनो स्वरले भने होइन मसिनो स्वर ठुलो स्वरले भने हो उहाँले चाहिँ उहाँले यता कार्यव्यवस्थाको बैठकमा म पनि बसिरहेको छु कार्यव्यवस्था म पनि छु भनेको रुलिङ हाम्रो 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 गिरिराजमणिले होइन प्रमुख सचेतकले यो तपाईँले किन भन्नु यो भन्नुहुन्छ भने पनि लागेन उहाँले चाहिँ कार्यव्यवस्था त्यो प्रस्ताव राख्नु न अन्तिमपल्ट भन्नु भएन त्यो चाहिँ सभा अध्यक्षको कुर्सीमा गएर उहाँले यो अन्तिमपल्ट भन्नुहुन्थ्यो कमसेकम कार्यव्यवस्थालाई जानकारी गर्नु यो मिल्दैन भन्ने त्यहाँ हामीले त्यसपछि प्रोटेस्ट गऱ्यौँ उहाँले चाहिँ भएर भन्यो तपाईँले अन्तिमपल्ट कसरी भन्नु कसरी भन्नु मिल्छ त्यो सार्वजनिक पनि बाहिर आएको छ भित्रमा पनि हामीले आफ्नो भन्न असहमति राखेका छौँ त्यो भन्नै मिल्दैन अनि सभा अध्यक्षलाई तिन अरू चार वर्ष नै काम गरिदिने अनि पछि विवाद समाधान समिति सम्वाद समितिलाई चाहिँ तपाईँको अन्तिमपल्ट भनेर चाहिँ तालाबन्दी गरिदिने अनि त्यसमा फेरि चाहिँ आफ्नो पार्टीका नेताहरू जो चाहिँ प्रमुख दलका नेताहरू तपाईँको कति दिनसम्म चाहिँ त्यो सम्वाद समितिमा जानु हो बैठकमा सहमति जुटाउनुको लागि बैठकमै जानु भएन त्यो बाहिर पेपरमा आइरहेको छ कतिजना नेताहरू कतिपटक सम्वाद समितिमा गयो भने कुरा त्यो दस अनिपछि गए पनि हाजिर गराइन्ने हेर्नुहोस् दुई चारपल्ट जानु हाजिर गरिने कुनै इच्छा छैन सहमति गर्ने इच्छा छैन भनेको मतलब चाहिँ सहमतिको लागि जुन जिम्मेवारी भनौँ न अब शब्द त त्यो राम्रो होला होइन जिम्मेवारी दिएको थियो संवाद समितिलाई डाक्टर भट्टराई स्वयंले रोस्टरमा उभिएर मलाई लज्जाबोध भएको छ त भन्नुभयो नि किनभने पटक पटक सहमति हुन सकेन लज्जाबोध भनेको त के छ भने यी नेताहरूले चाहिँ कमसेकम पनि जुन किसिम इच्छा शक्तिका साथ इमान्दारीका साथ टाइम दिएर चाहिँ मेहनत गर्नु पर्थ्यो त्यो गरेनन् होइन न मिटिङमा पनि नआउने त्यो आइहाले पनि न्यू खोजेर उठिएर हिँडियो यो त तर्क भयो योभन्दा अगाडि चाहिँ उहाँले जिम्मेवारी लिँदा के भन्नुभएको थियो भन्दाखेरि हरेक पटकमा यो जति समय उहाँलाई प्राप्त थियो पाँच दिन छ दिन दस दिन या जति थियो त्यति बेला यो अवधिमा सहमति गर्ने कोसिस गर्नेछौँ र सहमतिको दस्तावेज ल्याउँछु म त भन्नुभएको थियो नि होइन ल्याउँछु भने कोसिस गर्छु भन्ने कुरा हो जहाँसम्म अब सहमति ल्याउनु भनेको छ त्यही त अगाडि सहमति भए वहन गर्छु भन्ने पछि मलाई लज्जाबोध भयो भन्ने लज्जाबोध त चाहिँ यी नेताहरूको ताल हेर्दाखेरि लज्जाबोध भने उहाँले मिहिनेत नगरे होइन हेर्नुहोस्
के छ भनेदेखि सहमति भएको विषयलाई सहमति भनेर पठाउने हो, सहमति नभएपछि सहमति भएन भने पठाउने त हो नि, के प्रश्नावली भनेर पठाउने? जब सहमति भएको छ नि के प्रश्नावली भनेर पठाउने? त्यहाँ प्रश्न बनाऊ भनेको थियो नि त लास्टमा चाहिँ, होइन? जब सहमति नभएपछि के प्रश्न बनाउने कि? प्रश्नमा त सहमति हुन सक्थ्यो होला नि त, होइन? प्रश्न सहमति नै नभएपछि के प्रश्न बनाउने? त्यतातिर प्रवेश नै गरेर सहमति भएका र नभएका विषय पहिलो चाहिँ पटक पठाइसकिया छ, होइन? जुन पहिलो पछिल्लो चरणमा सहमति नभएपछि पहिले पठाएको कुरालाई त्यसले दोहोऱ्याएर पठाउने त हो नि, अरू के छ र? त्यसैलाई कपी पेस्ट गर्यो, मिति सच्यायो, त्यही त जे भएको छ त्यही गर्ने कुरा हो, नभएपछि चाहिँ सहमति भएको छ भने नभएको कुरालाई गर्न मिल्छ? त्यही त, त्यो सहमति नभएपछि प्रश्न चाहिँ बनाउनुहोस् भनेर भन्यो हो नि त, त्यसमा किन प्रवेश नगरेको? होइन कि, जब चाहिँ सहमति नभएपछि के प्रश्न बनाउनु? होइन, संवाद समितिले निर्कुल समितिले दिएको प्रस्तावमा सहमति गर्न सकेन, ठिक सकेन, त्यसपछि त प्रश्न बनाउनको लागि त सहमति गर्न सक्थ्यो नि, होइन? प्रश्न सहमति चाहिँ नभएपछि के प्रश्न बनाउने भन्ने कुरा कि, ए प्रश्न बनाउनेमा पनि सहमति सहमति चाहियो नि त, प्रश्न बनाउने सहमति चाहियो, सहमति भयो नि त, त्यहाँनिर जो पठाइएको छ सर्वसम्मत पठाइएको छ नि, त्यहाँनिर चाहिँ सहमति हुन सकेन भने सर्वसम्मति पठाइएको छ, कसैले चाहिँ यो प्रश्नावली बनाऊ भनेर कसैले भन्न सक्ने स्थिति भएन, किनभने सहमति चाहिँ भएको थिएन। त्यहाँनिर चाहिँ कङ्ग्रेस एमालेको टिपिकल आरोप रह्यो नि होइन डाक्टर भट्टराईलाई, ए माओवादीको कार्यकर्ता भएको भनेर, होइन? बिल्कुल होइन, पछिबाट त उहाँले चाहिँ के चाहिँ बुझ्नुभयो नि, यो चाहिँ अहिले आज माधव नेपालले भन्नुभएको छ, तपाईँले सुन्नुभयो होला, सबभन्दा बिग्रियो कहाँबाट भन्दाखेरि सरकारी पार्टीहरूले नबुझे प्रस्ताव पिलेर जानुपर्छ भनेर चाहिँ जुन किसिमको चाहिँ विधि विधान र चाहिँ प्रक्रिया विपरीत गएर गए, त्यही चाहिँ वास्तवमा चाहिँ बैठक भयो भन्ने आफै उहाँले स्वीकार्नुहुन्छ माधव नेपालजीले, आज तपाईँले पेपर हेर्नु सक्नुहुन्छ। ठुलो राहत मिल्यो है तपाईँहरूलाई? राहत होइन, राहत होइन, सत्य कुरा, त्यो सत्य कुरा त पछि उजागर हुन्छ, आज आएर होइन, आज आएर कम्तीमा माधव नेपाल बोल्दियो होइन, अरू पनि बोल्नुहुन्छ, त्यो कहाँ छ, कुन नियममा छ? बिग्रेको चाहिँ नौबुधे प्रस्ताव, नौबुधे प्रस्ताव कङ्ग्रेस एमालेले गरेपछि विधि विपरीत, नियमावली विपरीत, तपाईँको प्रक्रिया विपरीत, जुन किसिमको चाहिँ झ्यालबाट छिराएर सरकारी प्रस्ताव मोर्चाबन्दी गरेर जुन किसिमको चाहिँ संविधान सभामा पठाइदिउ संवाद समितिबाट भोटिङको लागि भन्नु कुरा, त्योभन्दा ठुलो हास्यास्पद के हुनसक्छ भन्नु? त्यसो भए डाक्टर भट्टराई ए माओवादीको कार्यकर्ता भएको भन्ने कुरा हो? त्यो कुरालाई पहिला नपठाएको कुराले उहाँहरूको चाहिँ त्यो सरकारी चाहिँ त्यो प्रस्ताव बाबुराम भट्टराईले नपठाइदिएको कारणले पहिला गाली गर्नुभयो उहाँहरूले, होइन? त्यसपछि उहाँले पठाइयो फेरि पन गाली गर्नुभयो, त्यसपछि उहाँले के पनि भन्नुभयो भने पार्टीको कार्यकर्ता जस्तो पनि भयो, हामीले बाबुराम भट्टराईले चाहिँ संवाद समितिको सभापति बन्न गल्ती गरेछ पनि भन्नुभयो हो। पछिबाट उहाँहरूमा जब व्यापक रूपमा आफ्नै पार्टीभित्र पनि विरोध भयो नि, बिठी गरिएछ भन्ने कुरा अहिले माधव नेपालले भन्नु, भित्रभित्र रूपमा उहाँहरूले पहिले भनिसकेपछि त्यही बाबुराम भट्टराईलाई फेरि स्वविवेकी अधिकार दिनुभयो। जब त्यत्रो बदमासी गरेका थिए उनले त्यो पठाएको थिएनन्, होइन? उहाँहरूको चाहिँ सरकारी प्रस्ताव नपठाइदिएकाले त चाहिँ पार्टीको जस्तो काम गरेको भए त स्वविवेकी अधिकार किन दिनु भन्दाखेरि बडा लज्जास्पद भएर लज्जाबोध भएर उहाँले बाबुराम भट्टराईलाई स्वविवेकी अधिकार प्रयोग दिनुभयो। त्यही उहाँले त्यो स्वविवेकी अधिकार प्रयोग दिनु भनेको त उहाँहरूले के छ भने आफ्नो कमजोरीलाई आफ्नो बदमासीलाई स्वीकारेको त्यहीँ ठहर चाहिँ चढ्दैन। त्यति विश्वास गरेर स्वविवेक प्रयोग गर्नुहोस् बाबुरामजी भनिसकेपछि पनि उहाँले सहमतिको प्रस्ताव दिन सक्नु भएन फेरि? स्वविवेकी अधिकार त एउटा व्यक्तिले गर्ने होइन, संवाद समितिको कङ्ग्रेस एमाले समेतले ल तपाईँलाई मारे पाप पाले पुण्य भनेर दिइसकेपछि त लेख्नुपर्ने नि। त्यो त सहमति भएको, त्यो त बेइमानी गर्नु भएन नि, सहमति नभइकन मैले यो गर्छु भनेर त्यस्तो गर्न मिल्छ भनेर? त्यहाँनिर डाक्टर भट्टराईको पनि कमिटमेन्ट थियो नि, म सहमतिको दस्तावेज लेख्छु हो। सहमति नभएपछि स्वविवेकी अधिकार बाबुराम भट्टराईले सबै चाहिँ एमाले काङ्ग्रेस अथवा अन्य सभासदहरू सबैको जिम्मेवारी लिएर जथाभावी पठाउनु त भएन नि त, सबैलाई विश्वास लिएर जानु पऱ्यो नि त। स्वविवेकी अधिकार पाइयो भने जे पाइ गर्न पाइन्छ? अब अहिले सुभाष नेपालले जस्तै म कुर्सीमा छु, सबै नियमावली सबै विधि विधान तोडेर म जे पनि गर्छु भनेर चाहिँ तपाईँको चाहिँ एउटा कलङ्कको टिको लाउनु मिल्छ? बरु विराम भइदिया हुन्थ्यो, बरु मलाई एक हप्ता ज्वरो आउँछ भनेर त्यो कलङ्क त लाग्ने थिएन। अब कसले मान्छ भन्नु? सुभाष नेमाञ्जीले यो कुरा सच्याउनु भएन भने उहाँको जो एउटा चाहिँ स्वच्छ छवि जस्तो एउटा स्वतन्त्र जस्तो व्यक्ति एउटा सबैलाई चाहिँ मिलाएर जाने शालीन व्यक्तित्व हुनुहुन्थ्यो, अहिले त आएर देख्नु देखिएन, अहिले छैन त्यत्रो। अब त तपाईँले हेर्नुहुन्छ भने माघ 8 गतेसम्म त्यो चाहिँ जुन किसिमको नौबुधे प्रस्तावलाई छेराउनको लागि प्रक्रियामा छेराउनको लागि जुन किसिमको उहाँहरूले हरकत गर्नुभयो, प्रस्तावहरू समर्थ बनाएर जुन किसिमको गर्नुभयो, हामीले सोध्यौँ कि ओइल घेरिसकेपछि विपक्षले अथवा सभासदले ओइल घेरिसकेपछि प्रस्ताव कुनै पनि प्रस्ताव अगाडि बढाउन मिल्दैन भन्नु, हामीले नाराबाजी गर्नु मिल्दैन भन्ने हामीलाई लाग्यो। लास्टमा चाहिँ के छ भनेदेखि उहाँले के गर्नुभयो भनेदेखि प्रस्ताव र समर्थलाई पनि क्यान्सल गरेर त्यो प्रस्तावलाई नै क्यान्सल गरेर उहाँले त्यो चाहिँ कलङ्कको टिका आफै लाएर उहाँ माननीयहरूले सभा ओइल घेरिरहेछन्, नाराबाजी गरिरहेछन्, उहाँले त्यो नाराबाजीको बिचमा
उहाँले चाहिँ यो प्रस्ताव भयो भनेर हल्ला गरेर हिँड्नु भयो। त्यो चाहिँ यो त के छ भने तपाईहरुको पनि सहमतिमा गरेको भनेर उहाँ आफैले बोल्नु भयो नि हैन। यस्ता फाल्तु कुरा उहाँ यस्ता चिसिङको नौटंकी र यस्ता फाल्तु कुरा गर्नु बेकार कुरा हो। हाम्रो कुनै शुक्रबार सहमत थियो शनिबार आएर हुँदैन भन्यो बिल्कुल गलत कुरा हो। हामीले भनेका थियौ कि दुई तीन दिन रोक्नुस् दुई तीन दिन टाइम दिनुस् भन्दाखेरि उहाँले के भन्दाखि म रोक्न सक्ने स्थिति छैन मलाई ठुलो दबाब छ मलाई नसक्ने भए भन्नुभयो होइन। उहाँले त्यति बेला बरु राजीनामा दिएको भएदेखि हामीले सम्मान गर्थ्यौँ उहाँलाई ल्याउनै पर्छ यस्तो स्वतन्त्र व्यक्तिलाई चाहिँ यस्तो प्रेसर दिनुहुन्न भन्ने हामीले भन्थ्यौँ। तर भइदियो के भनेदेखि उहाँ त पार्टीको स्याट्टै चाहिँ निर्देशन मानेर जबरजस्ती चाहिँ के छ भनेदेखि उहाँले चाहिँ मलाई दबाब छ हामीले भनिरहनु भएको थियो। अब उहाँ त्यो दबाबमा काम गर्नु उहाँ सर्वसम्मतमा विधिमा काम गर्ने नियमावली अनुसार काम गर्ने हो कि नियम मिचेर जाने हो कि चाहिँ तपाईँको संविधान सभालाई चाहिँ एउटा ब्यारेक संविधान सभालाई संसद जस्तो नभएर व्यवस्थापिक संसद मात्रै नभएर ब्यारेक बनाएर कुरुक्षेत्र भनौँ न कुरुक्षेत्र बनाएर कुरुक्षेत्र त तपाईँले बनाउनु भने हाम्रो त शान्ति विरोध चाहिँ प्रोटेस्ट थियो। कस्तो शान्तिपूर्ण हो त 30 लाखको क्षति भयो त्यो त चाहिँ तपाईँ ब्यारेक बनाएपछि त प्रतिरोध त हुन्छ नि त जब आक्रमण हुन्छ भने प्रतिरोध हुन्छ नि त्यो त भोलिपल्ट ब्यारेक बनाउने हो संविधान सभालाई ब्यारेक बनाउने हो ब्यारेक तपाईँले भने ब्यारेक त भोलिपल्ट पर्सिपल्ट भयो नि होइन होइन पहिलेदेखिदेखि पुरै चाहिँ उहाँले घेराबन्दी गरिरहनु भएको थियो सुरुको होइन त्यो त नारा जुलुस भएपछि त सामान्य प्रक्रिया तपाईँले देख्ने भएको सामान्य पनि पुरै तयारीमा तपाईँ बाहिरदेखि चाहिँ सेनादेखि लिएर पुलिसदेखि लिएर तपाईँको सशस्त्रदेखि लिएर पुरा चाहिँ त्यो त तपाईँकै सेक्युरिटी गार्ड पिएसओहरू होला नि होइन बिल्कुल बाहिर त यो त तपाईँहरू जस्तो मिडियाको साथीहरूले त्यो चाहिँ यस्तो चाहिँ भनौँ न तथ्य बिनाको कुरा गर्न मिल्दैन बाहिरको त जुन किसिमको सिन देखियो र भित्र तपाईँ देख्नु फोटो देखिन्छ मैले तपाईँलाई फोटो त्यही त फोटो देखेर त भनेको त तब त्यस किसिमको त्यत्रो कुर्सी उचालेको फोटो देखेर त भनेको त्यही त नि अब के गर्ने प्रतिरोध गर्छ नि मान्छेले आक्रोश हुन्छ नि जुन किसिमको चाहिँ संविधान सभालाई व्यवस्थापिक संसद त्यति मात्रै होइन ब्यारेक जेल जेलको पनि के छ भने गोलघर जस्तो कि सबै घेरा टाइट गरेर पुरा गरिदिइसकेपछि अब हामीले के अब त्यस्तो गरेर पनि संविधान बन्छ अब त्यो कसको लागि संविधान अब यो संविधान सभा नि यो संविधान सभा अब यो संविधान सभा रह्यो कि रह्यो नि त अब यस्तै तरिका हो भने त उहाँले संविधान सभाको औचित्य चाहिँ पहिलो संविधान सभा पनि बैठक नबसालिकन सिद्धाइदिनु भयो भने त अहिले त ब्यारेकै बनाइदिनु भयो भने जेल बनाइदिनु त्यो पनि गोलघर बनाइदिनु भयो भनेपछि यसमाथि ठुलो प्रश्नचिह्न उठिएछ। तर पनि हामी संयमतापूर्वक के भनिरहेछ भने संविधान सभाबाट संविधान दिउँ र हामीले के छ भने परिवर्तन मुद्दालाई संस्थागत गरौँ र नेपाली जनतालाई अधिकार सम्पन्न गरौँ न्यूनतम हामीले के छ भनेदेखि जे सहमति गर्छौँ त्यसलाई पालन गरौँ। अलिकति गर्न सक्दिनँ भने पनि ए माओवादी भने जस्तो नहोला काङ्ग्रेस एमाले भने जस्तो नहोला यद्यपि ए माओवादीको स्ट्यान्ड त अहिले चाहिँ पहिलो संविधान सभाभन्दा कम छ हामीले भने जस्तै सबै हुनुपर्छ भन्ने पनि छैन। हामी लचकतापूर्वक राष्ट्रलाई जनतालाई सम्बोधन गर्ने एउटा सबैले एउटा चाहिँ आफ्नो महसुस गर्ने खालको लचकता चाहिँ अप्नाउने तर जातीय राज्य चाहिँ हुनु पऱ्यो होइन जातीय राज्यको होइन हामीले त्यो जातीय राज्य भनेर भनिरहेछन् नि पहिचान त उहाँहरूले भन्नुभएको छ पहिचान र सामर्थ्यको आधारमा संविधान बनाउने भनिसकेपछि होइन हामी त्यति मात्रै हो पहिचान भनेको के हो तपाईँहरूले राखेको नाम मात्रै हेरेको नाम त के छ भनेदेखि इन्डियामा चाहिँ पन्जाब राज्य हुनसक्ने बङ्गाल राज्य हुनसक्ने तामिलनाडु राज्य हुनसक्ने गुजरात हुनसक्ने भनिसकेपछि नेपालमा चाहिँ मगरात हुन किन नसक्ने नेवा किन हुन नसक्ने मधेस राज्य किन नहुन सक्ने राज्यको लागि आधार के होइन राज्य हुनको लागि आधार के भने त पहिलो प्रश्न छ पहिचानका पाँच र सामर्थ्यका चार भनिया छ त्यो के हो त्यसै अनुसार गरे गर्दा हुन्छ नि हामी त्यसै अनुसार गरे हुन्छ नि त किन नगर्नु हामी तयार छौँ ओके ल आउनुहोस् फेरि उतै फेरि उहाँहरू अब आउँदै आउनु फेरि बल कति थ्रो गर्नुहुन्छ होइन बिल्कुल होइन हामी तपाईँले हेर्नुहोस् न मिलिसकेका विषय सहमतिको निकट पुगिसक्या धेरै मिलिसकेका विषय हुन् मिलिसकेका विषयलाई चाहिँ तपाईँको यो मसौदा समितिमा पठाइदिउँ नमिलेका विषयहरूलाई चाहिँ फेरि संवाद समितिमा पठाइदिउँ या हामी पार्टीको बिचमा छलफल गरौँ दुई चार दिन रोकेर भए पनि अब लास्ट पुगिसक्यो चारवटा विषय हुन् त्यसमा करिब करिब तिनवटा विषय सहमति भइसक्यो अब संहिताको विषय मात्र रह्यो दुईवटा विषयलाई चाहिँ तपाईँको मसौदा समितिमा पठायौँ दुईवटा विषयलाई तपाईँको यो शासकीय स्वरूप र सङ्घीयतालाई फेरि चाहिँ छलफलमा राखौँ अनि यो न्याय प्रणाली र निर्वाचन प्रणालीलाई चाहिँ मसौदा समिति यसको लागि तपाईँहरू तयार बिल्कुल अब पनि प्रक्रिया यसरी गयो ठिकै छ होइन अब त उहाँहरूले पहिला के छ भने अब अहिले सुन अब नौटङ्की गर्नु मैले अगाडि पनि भने नौटङ्की के गर्नुभयो भनेदेखि अब प्रक्रियामा लानुभन्दा पहिला सहमति गरौँ भन्दा तपाईँसित कुरै सहमति गरौँ कुरा गरौँ भन्दा तपाईँसित वार्तै गरेन सहमत प्रक्रियामा नबस्ने वार्तै नगर्ने अरे अब चाहिँ सुन न अब हामीले पनि के छ भने प्रक्रियामा बसी के वार्ताको औचित्य के रह्यो अब वार्ता हुन्न अहिले उहाँहरूले त्यो किसिमको कमजोरीलाई नसच्याएसम्म त्यो बदमासीलाई नसच्याएसम्म बदमासी भनेको मतलब बदमासी पहिला जुन जबरजस्ती नियमावली मिचेर होइन जबरजस्ती प्रक्रिया मिचेर परम्परालाई मिचेर
उहाँहरूले जुन किसिमको प्रक्रियामा जानुभयो, अब प्रक्रिया गइसके सम्वादको कुरा के अर्थ रहन्छ भनेको त्यो विघटन गर्नु पर्यो, विघटन नै त उहाँले चाहिँ त्यो कमजोरी स्वीकार्न पर्यो र त्यसलाई चाहिँ अब त्यो त हामी त जाँदैन भनेको भनेको सजिलो रहेछ उपाय त्यो हिजो अलिक गल्ती भयो हामीले त्यो समिति गठन गर्दाखेरि अब ठिकै छ मिलेर जाउँ भनेपछि मिलिरहेछ होइन त्यो त फेरि उहाँहरू स्टेप पछि हट्नुभयो र चाहिँ मिलेर जाउँ सहमति गरेर जाउँ सहमति गरेर त्यसै प्रक्रियामा भनेको सहमति पहिला अब त्यो समिति विघटन अधिकतम जति सकिन्छ अधिकतम सहमति गरौँ होइन सहमति गरेलाई चाहिँ नि त्यसलाई चाहिँ नि हामीले होइन मैले अलिक प्रश्न क्लियर गर्न सकिनँ के अरे सहमतिको लागि अबको आधार भनेको चाहिँ त्यो जुन प्रस्ताव समिति अहिले बनाउनु भएको छ नि तपाईँले विरोध गरिरहँदाखेरि अब त्यो विघटन हुनुपर्ने हो कि होइन उहाँहरूले आत्मालोचना गरे मात्रै पुग्ने हो आत्मालोचना पुग्दैन के छ भने जुन प्रक्रियाबाट उहाँहरूले चाहिँ जो नियमावली मिसेर गर्नुभयो त्यसलाई चाहिँ उहाँहरूले चाहिँ पछि हट्नुपर्छ पहिला त्यसपछि सहमति गर्नुपर्छ यो समिति हट्नु पर्यो त्यसमा होइन यो समिति मात्रै होइन उहाँहरूले त्यो चाहिँ जो कमजोरी गर्नुभयो नि नियमावली मिचेर होइन नियमावलीलाई खारिज गराएर जो गर्नुभयो त्यो बेठिक भयो भन्ने कुरा उहाँले स्वीकार्नुपर्छ त्यसपछि बल्ल हामी सहमति गर्नुपर्छ सहमतिको निकट पुगेका छौँ अहिले जुन चर्चा चलिरहेको छ र अहिले जुन काम भइरहेको छ नि संविधान सभामा त्यसलाई हेरेर चाहिँ नै सुन्नुभयो होला तपाईँले पनि हालै मात्रै चाहिँ वैद्यजी र विप्लवजीका तर्फबाट एउटा विज्ञप्ति आयो तपाईँहरूको तर्फबाट बाहिर आउनुहोस् भने एक थरले तपाईँहरूलाई एक थरले जतिसुकै तपाईँले धम्की लाउनुहोस् घुर्की लाउनुहोस् अर्थ छैन यसको बाहिर आउनुहोस् भने तपाईँलाई दुवै माओवादीले अनि हामी अहिले संविधान सभाबाट नै संविधान बन्नुपर्छ र त्यसलाई अन्तिमसम्म हामी प्रयत्न गर्छौँ उहाँहरूले चाहिँ जुन गल्ती गर्नुभयो त्यसलाई सच्याउनुपर्छ त्यसलाई पछि हट्नुपर्छ त्यसलाई चाहिँ भनौँ न त उहाँले त्यो कमजोरीलाई स्वीकारमा बाहिर रहेका दुवै माओवादीले दुवै माओवादीको कुरासित हामी अहिले सहमत हुन सकिन्न तपाईँ भएको छ नि बाहिर हामी जाने स्थिति सडकमा त सँगै हुनुहुन्छ फेरि अनि सडकमा त त्यो एउटा दबाब दिनको लागि हुनसक्छ त्यही त त्यो तर हामीले के दबाब यतिले पुग्दैन र तपाईँहरू त्यहाँभित्र बसेर जति कराएर पनि अर्थ छैन बाहिर आउनुहोस् भन्ने कुरा अब त जायज लागेन तपाईँहरूलाई अझै हामीलाई लागेको छैन किन अझै लागेको छैन हामीलाई लागेको छ त्यो त्यो गर्ने बेला भएको छैन त्यो गर्न पनि हुँदैन अहिले उहाँहरूको मूल भनाइ छ नि कि यो यथास्थितिवादीको कब्जा गयो संविधान सभा अब लडन्त भिडन्तको अर्थ छैन त्यहाँभित्र भनेर अनि त्यो दिशातिर अगाडि बढिरहेको छ होइन अहिले जुन किसिमको चाहिँ नि यो परिवर्तनकारी शक्तिहरू बाह्रबुधेका चाहिँ सहयात्रीहरूको बिचमा जो फुट भइरहेछ र एउटा चाहिँ नि बाह्रबुधेका पनि त्यस्तो हो कि चाहिँ स्टेक होल्डर उता साधारण राजनीति पार्टी र ए माओवादीको बिचमा जो सहमति भएको थियो विरोध शान्ति सहमत भएको थियो एउटा स्टेक होल्डर यो परिवर्तन ल्याउनको लागि निर्णायक र नेतृत्व भूमिका खेल्ने पार्टी र चाहिँ त्यो शक्तिहरूलाई अग्रामी शक्तिहरूलाई बाहिर गरेर जो संविधान बनाउन उनीहरूले चाहिँ लास्टसम्म त्यही हरकत गरे भने त सायद हामी बाहिर संविधान सभाबाट बाहिर जानु पर्ने त्यो बेलाको स्टेक होल्डर एउटा तपाईँहरू रहनुभयो अहिलेको स्थितिमा भन्दाखेरि अर्को चाहिँ वैद्यजी र विप्लवजी पनि त हुन्थ्यो स्टेक होल्डर अनि स्टेक होल्डर त्यो हो तर पनि उहाँ त बाहिरै हुनुहुन्छ नि त बाहिर हुनुहुन्छ बाहिर चाहिँ अहिले हामीले त्यो स्थितिमा हामी पुगिसके तर तपाईँहरूले उहाँहरूको प्रतिनिधित्व नगर्नु हुँदो रहेछ उहाँहरू भनिदिनुहुन्छ होइन अब उहाँहरूलाई प्रतिनिधित्व हामीले गरेनौँ भने उहाँहरूले आफ्नो हरकत गरिरहनु भएको छ आफ्नो योजना अगाडि बढाउनु छ त्यो आफ्नो स्वतन्त्र लाग्छ तर मैले भन्नु खोजेको हामी त्यो बेलाको बाह्र बुधेको हस्ताक्षरकारीहरू अथवा त्यति बेलाको चाहिँ पक्षहरू भनौँ न दुई पक्ष त्यति बेलाको नेकपा माओवादी र त्यति बेलाको सात दल त्यो नेकपा माओवादी अहिले ए माओवादी बी माओवादी सी माओवादी जो भइरहेछ त त्यो बाह्र बुधेको हस्ताक्षरकारी त्यो बाह्र बुधे ताकाका दलहरू भनेर अब तपाईँहरूले भनिरहनु मिल्यो होइन बाह्र बुधे सहमतिको र चाहिँ ए माओवादीको संस्थापन पक्ष अहिले त्यो चाहिँ के छ भने संविधान सभा छोडेर अब यसबाट कतिपय टिमहरू छुट्टियो होलान् र त्यो स्थितिमा त्यो ठाउँमा जाने अहिले निर्णय गरिसक्ने र बेला भए पनि भएको छैन त्यो गर्नु हुँदैन भन्ने लाग्छ भनेको तपाईँहरूको जुन लाइन हो शान्ति र संविधानको त्यो लाइन अझै त्यो अब सिद्धियो अब संविधान सभाबाट संविधान बन्दैन अब हामी त्यसको औचित्य र आवश्यकता सिद्धियो अब त्यसमा हामीले छोड्छौँ त्यसलाई बहिष्कार गर्छौँ अब हाम्रो सडक अब हाम्रो पुरै चाहिँ अब यो यसबाट सम्भावना छैन संविधान बन्ने भन्दा हामीले अहिले त्यो स्थितिमा हामी पुगिसकेका छैनौँ अझै सम्भावनाहरू छन् र अहिले सरकारी पार्टी तपाईँहरूले जुन हात मिलाउनु भयो नि वैद्यजीहरूसँग सडक आन्दोलनको सन्दर्भमा त्यसले चाहिँ तपाईँहरूप्रति अलिकति शङ्का पैदा गरिदियो होइन उहाँहरूको पनि चिन्ता के हो भनेदेखि जो परिवर्तनका मुद्दाहरूलाई न्यूनतम संस्थागत होस् र यो संविधान सभाबाट हुन्न अब हामीले बाहिरबाट चाहिँ बनाउनु पर्छ भन्ने छ र उहाँहरूको पनि चिन्ता त फेरि संविधान बनाउने हो उहाँ पनि संविधान सभाको निर्वाचनमा आएकै हो पहिला अब यो संविधान सभाबाट हुँदैन भन्ने निष्कर्षका साथ उहाँ बाहिरिनुभयो अझै हामी त्यो निष्कर्षमा पुगिसकेका छैनौँ यद्यपि अहिले पनि दबाब दिनु परेर सडक सङ्घर्ष प्रधान बनिरहेछ तत्काललाई यो तत्काललाई समाज सडक सङ्घर्ष भए पनि यो सधैँको लागि सडक सङ्घर्ष नै प्रधान भइरहन्छ भन्ने पनि लाग्छ यदि यसमा सडकको लागि चाहिँ तपाईँहरूलाई वैद्यजी चाहियो होइन संविधान सभाको लागि चाहिँ चाहिएन होइन
सडकबाट उठेको आवाज पनि के छ भने अग्रगामी संविधान बन्ने नै भन्ने हो होइन अग्रगामी संविधान तर यो विधि उहाँहरूलाई मन परेको छैन विधि मन नपरे पनि यदि अग्रगामी उहाँहरूले न्यूनतम उहाँहरूले भने जतिको संविधान बनाऊ भने त फेरि मान्न पर्ने हुन्छ नि उहाँहरूले उहाँहरूले भन्नुभएको छ कि अबसम्म हुँदैन कि अब तपाईँहरू बाहिर आउनुपर्छ भन्ने कुरा हो तर संविधान सभा छोडिहाल्नुहोस् त भनिरहनु भएको छैन तर नारा संविधान सभा विघटनको किन नलगाएको भनेर तपाईँहरूलाई गुनासो गर्नुभएको छ तपाईँहरूको अध्यक्षसँग होइन होइन बिल्कुल होइन संविधान सभाको विघटनको नारा पनि नलाउने होइन अनि पछि संविधान सभाभित्रैबाट संविधान बनाउँछ भन्ने पनि नारा लाउने साझा नारा हामीले गरेका छौँ त्यो साझा नारामा त उहाँहरू सडकमा संविधान सभा विघटन गर भनेर लाउँदैन कतिपयले चाहिँ अब होइन हामीले लाएनौँ कतिपय साझा नारा कसरी भयो साझा नारा हामीले चाहिँ साझा नारा बनाएको छौँ होइन त्यो साझा नारामा कतिपय कार्यकर्ताहरूले आफ्नो अब बानी अनुसार होइन कतिले चाहिँ अब यस्तो सहमति अनुसार बाहिर गएर पनि नारा लायो होलान् कतिपय संविधान सभाभित्रबाट संविधान बन्नुपर्छ भन्ने पनि नारा लायो होला कतिपय संविधान सभाबाट हुन्न अब संविधान सभालाई विघटन गर भन्ने पनि नारा लायो होला त्यो अलग कुरा हो तर यहाँनिर तपाईँले चाहिँ उपयोगको नीति अवलम्बन गर्नुभयो होइन संविधान सभाभित्र आफ्नो खालको तपाईँहरूको छँदैछ संविधान सभा बाहिर तपाईँहरूले बल प्राप्त गर्नु परेको छ त्यस कारण वैद्यजीहरूसँग हात मिलाउनु भयो होइन उपयोग गर्नुभयो अहिले फेरि होइन उपयोग होइन हाम्रो सहमति हो होइन हामीले उपयोग गर्ने भए त उहाँ आउँथेन नि यिनीहरूले चाहिँ उपयोग गर्न खोजिरहेछन् भन्नुभयो त म आउनुहुन्न झुक्क्याउनुहुन्छ नि त होइन हामीले झुक्क्याउनुहुन्छ होइन बिल्कुल होइन होइन कसले कसलाई झुक्क्याउने भन्ने कुरा हो नि यो त के छ भनेदेखि इमान्दारिताको कुरा एउटा चाहिँ सहकार्यको कुरा हो सहमतिको कुरा हो र सरकारले पनि त संविधान सभा बाहिर रहेका पार्टीहरूलाई पनि गोलमेज सम्मेलन मार्फत चाहिँ एउटा छ उहाँहरूको पनि केही न केही विषयवस्तुहरूलाई उहाँहरूको भनाइहरूलाई सम्बोधन गर्नुपर्छ संविधान सभाभित्र मात्रै होइन संविधान सभा बाहिरका शक्तिहरूलाई पनि कमसेकम संविधान निर्माणको काममा एउटा बाहिरभित्रबाट जति हुन्छ जस्तो प्रकारको हुन्छ सहकार्य गराउन आवश्यक हुन्छ भन्ने त छ अझै त्यो त पहिला गरेको पनि त हो त्यो ठाउँमा तर भइदियो के भनेदेखि यो सरकारी पार्टीहरू अहिले त्यति बेला पनि होइन अहिले आएर त सरकारी पार्टी सरकारी पार्टी नै हो होइन हामी पनि थियौँ त्यसमा सरकार हामीले गरेका थियौँ हेर्दा त तपाईँहरू पनि सरकारी होइन सरकारी त्यो हुनसक्छ उहाँहरूको भन्ने भन्नुहुन्छ भनेदेखि हामीलाई त्यसमा कुनै अन्यथा र चाहिँ सोचिरहनु पर्ने आवश्यकता छैन राख्नु भएको छ नि भन्ने कुरा हामीले त्यति निन्दा गरिरहनु पर्ने अथवा त्यति आक्रोश व्यक्त गर्नु पर्ने हामीले किनभने साथ चाहिएको छ अहिले होइन साथ होइन हाम्रो चाहिँ के छ भनेदेखि एउटा इमान्दारिताको कुरा पनि एउटा सहकार्यको कुरा पनि बाहिरभित्र हुन्छ होइन हामीले भित्र पनि त गरिरहेछौँ भित्रका चाहिँ संविधान सभाभित्रका पार्टीहरूसँग पनि हामीले सहकार्य गरिरहेका छौँ गर्न चाहन्छौँ तर उहाँहरूले के छन् इमान्दारीपूर्वक आउन पऱ्यो भन्ने कुराहरू त्यस भएदेखि संविधान सभाभित्र चाहिँ मिल्ने बाटो भनेको अलिकति पछाडि फर्किनु पऱ्यो सरकारी पार्टीहरू भन्ने तपाईँहरूको भनाइ होइन संविधान हाम्रो भनाइ मैले अगाडि पनि भने होइन मैले टुङ्ग्याउनको लागि मात्र यो समाप्त गर्न खोजेको उहाँहरू एक स्टेप पछि हट्नु पर्यो भन्ने तपाईँहरूको भने एकै पछि हट्नै पर्दछ उहाँहरूले विधि प्रक्रिया परम्परा र मापदण्ड मिचेर जुन किसिमको हट गरेर जुन किसिमको चाहिँ प्रक्रियामा लगेर जानुहुन्छ प्रक्रिया मिचेर प्रक्रियामा जान खोजिरहनु भएको छ त्यसलाई उहाँहरूले सच्याउनु पर्दछ त्यसो गर्दाखेरि तपाईँहरूले पनि केही छोड्नु पर्छ होला नि होइन हामीले चाहिँ छोड्नु पर्यो के कुरा उहाँहरूले छोड्नु पर्यो नि होइन हामीले उहाँहरूले के छोड्नु पर्यो होइन हामी लचकमा तयार छौँ बेगर सहमति केही पनि हुँदैन हावा पनि चल्न पाइँदैन त भन्ने भएन नि त्यस्तो होइन पहिला त अधिकतम सहमति हुनु पर्यो र सहमति हुनुको अर्थ अधिकतम सहमति किन भन्नुहुन्छ भन्ने कुरा अरू दलले नि बुझेका छन् होइन अधिकतम सहमति भन्ने कुरा पहिला सहमति भन्ने कुरा के छ भने सहमति भएको कुरालाई पनि नमान्ने अधिकतम भनेको कङ्ग्रेस एमाले माओवादी मिलेपछि भयो होइन मधेसवादी मिलेपछि भएन होइन अरू पनि मिल्नुपर्छ अरू अरूको पनि प्रतिनिधित्व भनौँ न जस्तो संविधान सभामा 31 दल छन् त्यो 31 दलको 31 मध्ये चौथो दलको तपाईँहरूलाई मतलब छैन होइन त्यसमा कमसे कम के छ भनेदेखि 12 बुधेका सहयात्रीहरू जसले चाहिँ यो राज्य व्यवस्था परिवर्तन गर्न र राजनीति एजेन्डा परिवर्तन गर्नको लागि निर्णायक नेतृत्व भूमिका खेले ती पार्टीको बिचमा त कमसेकम सहकार्य हुनु पर्यो दुनियाँमै यस्तै हुने गरेछ हस् यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद जसले हेरेर उसलाई प्रदान गरिदिनु भएको छ आज हामीले एकीकृत नेकपा माओवादीका नेता टोपबहादुर रायमाझीसँग कुराकानी गरेका थियौँ उहाँसँगको कुराकानी अहिलेलाई यति नै सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिता दिनुहोस् सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार